एक पटक एकजना सन्त आफ्ना शिष्यसँग बसिरहेका थिए। एकासी उनको मनमा के लाग्यो कुन्नी, उनले आफ्ना सबै शिष्यलाई एउटै प्रश्न सोधे। उनले भने, शिष्यहरू केही बेर सोच्न लागे। त्यतिकैमा एउटाले भन्यो, झगडा गर्दा हामीले आफ्नो होस गुमाउँछौँ र चिच्याउन पुग्छौँ। सन्तले मुसुक्क हाँस्दै भने, दुईजना एकअर्काको यति नजिक हुँदाहुँदै पनि किन बिस्तारै बोल्दैनन् त, किन चिच्याएको? जब दुई व्यक्ति एकअर्कासँग रिसाउँछन् त्यति बेला उनीहरू बीच एउटा दूरी कायम हुन्छ, कायम हुन पुग्छ। दूरी कायम भएपछि आवाजलाई एकअर्कासँग पुर्याउन पनि चर्को बोल्नै पर्छ। दूरी जति बढ्दै जान्छ स्वर पनि त्यति नै चर्को बनाउनु पर्ने हुन्छ। उनले भने, जब दुई व्यक्ति बीच प्रेम हुन्छ ती एकअर्कासँग बडो आरामले बिस्तारै कुरा गरिरहेका हुन्छन्। प्रेमले मानिसलाई नजिक ल्याउँछ र नजिक आवाज पुर्याउनु चर्को बोल्नु पर्दैन। जब मानिस बीच प्रेम झनै गहिरोमा पुग्छ उनीहरू खासखुस गरेर पनि आफ्नो कुरा भन्न भ्याउँछन्। त्यसपछि पनि प्रेमको अर्को अवस्था हुन्छ जहाँ खासखुस पनि गर्नु पर्दैन। एक अर्काको आँखामा हेरेरै थाहा पाउन सकिन्छ कि हाम्रो दूरी बढाउन नपाओस्। शिष्यतर्फ हेर्दै सन्तले भने, अबदेखि हामीले बहस गर्दा के कुराको हेक्का राखौँ भने त्यसले हाम्रो मनको दूरी बढाउन नपाओस्। शान्त चित्त र मधुरो स्वरमा बोलौँ, के कुरामा ध्यान दिउँ भने दूरी यति पनि नबढोस् कि फेरि नजिक आउन गाह्रो होस्।